नेपाली काङ्ग्रेस पार्टीको संसदीय दलको मिटिङ आज भयो। त्यसमा अहिले यो आउने बजेटमा सरकार कसरी प्रस्तुत हुँदैछ, अर्थ मन्त्रालयले के गरिराखेको छ भन्ने स्वाभाविक रूपमा सांसद साथीहरूको जिज्ञासा हुने भयो। त्यसै सन्दर्भमा मैले अहिलेको परिस्थिति के छ, हाम्रो राजस्वको परिस्थिति के छ र कस्तो खाले समस्या र सीमामा हामी छौँ र के गर्न सकिन्छ के गर्न सकिन्न ती कुराहरू चाहिँ मैले राखेँ। त्यसमा सांसद साथीहरूले आफ्नो सुझाव सल्लाह दिने क्रम जारी छ।